कोरोना महामारीका कारण लामो समय बन्द रहेर भर्खरै खुलेका लमजुङका होमस्टे अहिले फेरि मारमा परेका छन् कोरोनाको नयाँ लहरले पर्यटक आगमनमा कमी आएको छ त्यति मात्र होइन आएका पर्यटकलाई पनि राख्ने कि नराख्ने दोधारमा होमस्टे सञ्चालक पुगेका छन् लमजुङका होमस्टे सञ्चालकले मासिक पचास हजारदेखि एक लाख रुपियाँसम्म आमदानी गर्दै आएका थिए कतिपय त वैदेशिक रोजगारी छाडेर गाउँमै के गर्ने सोचका साथ होमस्टे सञ्चालनमा रमाउँदै थिए आम्दानी नहुनेहरूलाई पनि होमस्टे वरदान बनिरहेको थियो तर कोरोना महामारी को सुरु भएपछि थला पर्न थालेको होमस्टे व्यवसाय अहिले तेस्रो लहरले त झनै सङ्कटमा परेको छ सरकारले यो भिडभाडमा नजाने पछि जानभन्दा बढी जमघट हुन नपाउने भन्ने बित्तिकै हाम्रो चाहिँ यो पर्यटन फेरि सुस्ताउन थालेको छ झन्डै तिन महिना जति भएको थियो पहालचहाल भएर र अहिले पनि यो कोरोना जुन कोरोना बढिरहेको छ नि त्यहाँबाट चाहिँ अहिले पाहुनाहरू चाहिँ ठपकै छ गण्डकी प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा लमजुङका एक्काइसवटा होमस्टे दर्ता छन् कतिपय दर्ताको प्रक्रियामा छन् अर्ग्यानिक खाना प्राकृतिक सौन्दर्य ऐतिहासिक धार्मिक पूर्वताब्दिक र सांस्कृतिक महत्त्वका ठाउँ समेत भएकोले लमजुङका होमस्टे आन्तरिक पर्यटकको रोजाइमा थिए तर कोरोना महामारीले होमस्टे अहिले थला परेका छन् महामारीका कारण थलिएका होमस्टेलाई पुनस्थापना गर्न सरकारले राहत कार्यक्रम ल्याउन जरुरी देखिन्छ कान्तिपुर समाचारका लागि आस गुरुङ लम्जुङ